नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा नै आज पनि हामी कक्षा 7 विषय गणित एकाइ 9 मा रहेको समीमिति र टेसेलेसन अन्तर्गत समीमितिको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि समीमिति भन्ने बित्तिकै विद्यार्थीहरूलाई निकै रोचक पाठको रूपमा यहाँले लिने गर्नुभएको छ। हो, किन भन्दाखेरि विभिन्न आकृतिहरू, विभिन्न चित्रहरू कलात्मक रूपले हामीले प्रस्तुत गर्ने क्रममा अथवा हामीलाई लिजरको समय हुँदाखेरि होस् अथवा कुनै समयमा हामीले ड्रइङ गर्छौं हो, अब यस्तै विभिन्न आकृतिहरू मिलेर कलात्मक रूपले प्रस्तुत गरेको हामी पाउँछौं। जस्तै हेर्नुस् त, आज मैले यहाँ ढाका टोपी लगाएर आएको छु है। अब ढाका टोपीमा पनि म यहाँ फुकाएर देखाउन चाहे। हेर्नुस् त, विभिन्न आकृतिहरू यहाँहरूले देख्न सक्नुहुनेछ। हेर्नुस् त, यस्ता आकृतिहरूबाट यो राम्रो देखिएको छ। त्यस्तै यहाँहरूको घरमा रहेको पर्दा होला, घरको आकार होला, हो कुनै पूजा समारोहमा राम्रो रङ रोगन गर्ने बेलामा विभिन्न आकृतिहरू बनाएर त्यसलाई के गरिन्छ त अझ राम्रो बनाउने कोसिस गरिएको हुन्छ। अब यहाँहरूले पनि विभिन्न चित्रहरू बनाउने गर्नुभएको छ। हेर्नुहोस् है त, यहाँहरूले बनाउने गरेको चित्रहरूमा हो, हेर्नुहोस् त, कलर गरेर राम्रो बनाउने गर्नुभएको छ। यस्ता चित्रहरू यहाँहरूले बनाउने गरेका चित्रहरू हेर्नुहोस् त, यहाँ देख्नुभएको छ। अब यस्तै चित्रहरू हेर्नुहोस् त, हामीले विभिन्न समारोहमा थान्का बनाउने बेलामा होला अथवा घरमा रङ रोगन गर्ने बेलामा, राम्रो बनाउने बेलामा रङको मिलाएर आकृतिहरूलाई उपयुक्त कलर दिएर बनाउने गरेको हामी देख्न सक्छौँ। हो, अब पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, यो देख्ने बित्तिकै यहाँहरूलाई रमाइलो लाग्यो होला, हामीले पनि चित्र बनाउँछौँ भन्नुभयो होला है। पक्कै बनाउनु हुने नै छ। हेर्नुहोस् त, अब त्यसो भएदेखि आज हामीले के गर्छौँ त भन्दाखेरि त्यही सममितिका गुणहरूको बारेमा अध्ययन गर्नेछौँ। अब कुनै पनि सममितीय चित्रहरूलाई कुनै अनुरूप चित्र बनाउनु पर्यो भने पहिला हामी के गर्छौँ त, त्यस्ता ज्यामितीय आकृतिहरूलाई ट्रेस गर्छौँ। ट्रेस गर्नको लागि एउटा ट्रेसिङ पेपर मैले लिएर आएको छु। यहाँहरूसँग पनि ट्रेसिङ पेपर पक्कै पनि छ होला। हेर्नुहोस् है, अब कुनै पनि चित्रलाई यहाँ ट्रेसिङ गरेर हेरौँ है त। हेर्नुहोस् त, दिएका ज्यामितीय आकृतिहरूलाई ट्रेस गरी हेर्नुहोस् है। जस्तै यहाँ एउटा चित्र छ। अब यो चित्रलाई मैले यहाँ राखेँ। हेर्नुहोस् है, अब यसलाई हामीले ट्रेसिङ गर्छौँ, अर्थात् यसलाई अनुरूप हुने गरी हामीले ट्रेस गरौँ। हेर्नुहोस् त, अब यसको एउटा निश्चित बिन्दुलाई हामीले यहाँ ओ मानौँ, यसरी ट्रेस गरौँ यो माथि मिल्ने गरी। यसरी बनाउँदाखेरि बन्ने जुन आकृति छ, यो ट्रेस गर्दा बन्ने आकृति के हुने भयो त भन्दा अनुरूप। हेर्नुहोस् है, आकार र नाप बराबर छ। मानौ यो टप माथिको भाग रहेछ। अब यसलाई हामीले के गर्न सक्छौँ त भन्दा जुन निश्चित बिन्दु छ यसमा फिक्स गर्नुहोस्। अब हेर्नुहोस् त, यसलाई यसरी पेन्सिलले अडाइसकेपछि यसलाई रोटेट गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, रोटेट गर्दै जाउँ। यसरी रोटेट गर्दै जाँदाखेरि यहाँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यहाँ के भयो त, रोटेट गर्दाखेरि यहाँ ठ्याक्कै अनुरूप बराबर मिलेको हामी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, एकपटक यहाँ रोटेट गर्दाखेरि पुरानै आकृति आएको छ, अघि यहाँ माथिको तल आएको छ, टपको यहाँ कहाँ छ त अहिले बट्टममा देख्न सक्नुहुनेछ। फेरि यसलाई हामीले 360 डिग्री नपुर्याउँदै पनि यो मिलेको हामी यहाँ देख्न सक्छौँ। र यसलाई कम्प्लिट टर्न पुरा घुमाउनु भयो भने, भनेको अर्थ 360 डिग्री एक परिक्रमण गराउनु भयो भने हामी यहाँ देख्न सक्छौँ पुरानै अवस्थामा आएको हामी देख्न सक्छौँ। हेर्नुहोस् है, अब त्यस्तै अर्को आकृतितिर जाउँ त, हामीले बनाउने गरेको फुलको आकृति। अब यसलाई पनि यहाँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब हामीले यसलाई पनि ट्रेस गरेर हेरौँ। अब यसरी ट्रेस गर्दाखेरि हेर्नुहोस् है, ट्रेसिङ पेपरमाथि हाम्रो जुन आकृति छ यसमा हामीले ट्रेसिङ पेपर राख्यौँ। राखिसकेपछि यसलाई अनुरूप हुने गरी त्यो यसरी बनायौँ भने
जुन आकृति छ त्यसको अनुरूप आकृति बन्नेछ। हेर्नुहोस् त, अब यसरी ट्रेसिङ गर्न यहाँले सक्नुहुनेछ। अब यसलाई निश्चित बिन्दुबाट यसरी ल मानौ यो टप ल माथिको भाग रहेछ, यसरी यसलाई रोटेट गर्नुभयो भने यसरी घुमाउँदै गयो भने हेर्नुहोस् त अहिले पनि यो मिलेको छ, अनुरूप भएको छ पहिलाको आकृतिसँग। हेर्नुहोस् त यसरी घुमाउन सक्नुहुनेछ। यहाँ आइपुग्दाखेरि यहाँ पनि मिलेको हामी देख्न सक्छौँ, यहाँ पनि बराबर भएको हामी देख्न सक्छौँ। हेर्नुहोस् है, यसरी कति पटक मिल्यो त यहाँसम्म आइपुग्दा भन्दा यहाँले भन्नुहुन्छ 1 1 2 3 4 5 6 पटक चाहिँ यो के छ भन्दाखेरि उही आकृति हामी देख्न सक्छौँ। हो, यसरी कुनै पनि आकृतिलाई ट्रेसिङ गरेर त्यो माथि खप्याइसकेपछि कुनै निश्चित बिन्दुमा हामीले त्यसलाई के गर्यौँ त भन्दा रोटेट गर्यौँ, घुमायौँ। विद्यार्थी भाइ बहिनीहरू, अब यस्तै गरेर अरू चित्रहरूको पनि हामी ट्रेसिङ गर्न सक्छौँ। हेर्नुहोस् है त, यहाँ जियोजेब्राको माध्यमबाट अब मैले अघि यहाँ ट्रेसिङ गरे जस्तै यहाँ ट्रेसिङ गरिसकेको छु। अब यसलाई हामीले हेर्नुहोस् त यसरी रोटेट गऱ्यौँ भने हेर्नुहोस् है, अब अहिले के आएको छ त 60 डिग्रीमा त्यहाँ ठ्याक्क ओभरल्याप भएको छ, अथवा ट्रेसिङ गरेको र त्यहाँ भएको आकृति के भएको छ त खप्टेको छ भनेको अर्थ अनुरूप भएको छ, नाप र आकार सबै बराबर भएको यहाँले देख्न सक्नुहुनेछ। त्यस्तै यसलाई सेन्टरमा फिक्स गरेर अझ हामीले रोटेट गर्दै गयौँ। हेर्नुहोस् त यहाँ आइपुग्दाखेरि कति डिग्रीमा त 120 डिग्रीमा पनि फेरि के भएको छ त ट्रेसिङ गर्दाखेरि अनुरूप भएको हामी देख्न सक्छौँ। त्यस्तै गरेर यसलाई यसरी घुमाउन सक्नुहुनेछ। हेर्नुहोस् है, यसरी घुमाइरहँदाखेरि ल हेर्नुहोस् त 180 डिग्रीमा पनि के भयो त ट्रेसिङ गरेको र पहिलाको जुन आकृति छ त्यो अनुरूप भएको हामी देख्न सक्छौँ। अब यसलाई अझै पुरै रोटेट गर्नुहोस्। अब हेर्नुहोस् त 240 डिग्रीमा नि के भएको छ त फेरि अनुरूप भएको छ ट्रेसिङ गरेको पेपर यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् है, अब अहिले पनि के छ त भन्दाखेरि 300 डिग्रीमा पनि ठ्याक्क अनुरूप भएको यहाँले देख्नु भएको छ है। यसरी पुरा एक परिक्रमण गर्दाखेरि कति पटक चाहिँ यो अनुरूप भयो त ट्रेसिङ गरेको। हेर्नुहोस् त 1 2 3 4 5 6 प्रत्येक 60 डिग्रीको अन्तरमा आइपुग्दाखेरि अनुरूप भएको हामी देख्न सक्छौँ। अब त्यस्तै अर्को चित्र पनि जाउँ। हेर्नुहोस् है त, अब यहाँ हेर्नुहोस् त पक्कै पनि यहाँले देख्ने बित्तिकै भन्नु होला पङ्खा जस्तो छ है। हो, पक्कै त्यो पनि एउटा के रहेछ त भन्दाखेरि सममिति नै रहेछ। यसलाई हामीले यसरी घुमाउँदै गयौँ भने अहिले ट्रेसिङ गरिएको छ, चित्रमाथि ट्रेस गरेर राखिएको छ अघि नै गरे जस्तै। अब यसरी हामीले यसलाई रोटेट गर्दै गयौँ। हेर्नुहोस् है, अब रोटेट गर्दै जाँदाखेरि 90 डिग्रीमा के भएको छ त ट्रेसिङ गरेको र पहिलाको अनुरूप भएको छ। यहाँ मैले टपमाथि लेखेको थिएँ, अहिले यहाँ आइपुग्यो। हेर्नुहोस् है, ट्रेसिङ गरेको। अब यसरी घुम्दै जाँदाखेरि यहाँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त 180 मा पनि के भयो त अनुरूप भएको छ ट्रेसिङ गरेको। हेर्नुहोस् है, अनि फेरि हेर्नुहोस् त 270 मा पनि के छ ठ्याक्क अनुरूप भएको देख्न सक्नुहुन्छ ट्रेसिङ गरेको। त्यसरी नै हेर्नुहोस् त 360 डिग्रीमा पुग्दाखेरि 1 कम्प्लिट टर्न पुग्दाखेरि पनि के छ भन्दाखेरि हामी त्यहाँ पहिला भएको आकृति र ट्रेसिङ गरेको अनुरूप भएको हामी देख्न सक्छौँ। कति पटक भएछ हेर्नुहोस् त 1 2 3 4 पटक भएको छ। 90 डिग्रीको अन्तरमा त्यो के भएको छ त भन्दा अनुरूप भएको हामी देख्न सक्छौँ। हो, यसरी कुनै एउटा बिन्दुमा जब हामीले कुनै आकृतिलाई ट्रेसिङ गर्छौँ र निश्चित बिन्दुमा फिक्स गरिसकेपछि त्यसलाई रोटेट गर्दाखेरि 360 डिग्रीभन्दा पहिल्यै अनुरूप बन्छ कि बन्दैन हेर्नु पर्यो।
यदि बन्छ भने बनिसकेपछि त्यसलाई कम्प्लिट टर्न गर्दा पुरै एक फन्को घुमाउँदाखेरि कति पटक अनुरूप हुन्छ त्यो गणना गऱ्यौँ है। यो कति पटक हुँदो रहेछ 1 2 3 4 पटक अर्थात् 90 डिग्रीमा यो अनुरूप भएको हामीले देख्यौँ। अब त्यस्तै हेर्नुहोस् त यहाँहरूले अर्को यो फिगर पनि हेर्न सक्नुहुन्छ स्टार हो। अब यसलाई पनि हामीले रोटेट गरौँ है त। हेर्नुहोस् त यहाँ ट्रेसिङ गरिएको छ। यो ट्रेसिङ गरिसकेपछि अब यसलाई हामीले यहाँ टप लेखेको छ हेर्नुहोस् है। यहाँ माथिको भागलाई मैले यहाँ टप लेखेको छु। अब यसलाई ट्रेसिङ गरिसकेपछि यो पोइन्ट जुन छ सेन्टर यसलाई यहाँ फिक्स्ड गरेर अघि नै बुझिसक्नु भएको छ नि है। यसरी रोटेट गर्दाखेरि हेर्नुहोस् त कति डिग्रीमा आउँदाखेरि अनुरूप भएको छ त। हेर्नुहोस् त यहाँ पनि देख्न सक्नुहुन्छ 60 डिग्रीमा यो अनुरूप भएको छ। आकृति र जुन अनुरूप छ ट्रेसिङ गर्दाखेरि भएको त्यो अनुरूप भएको हामी देख्न सक्छौँ। हेर्नुहोस् है त यी अब अहिले 120 डिग्रीमा पनि अनुरूप भएको छ। माथिको भाग यहाँ तल आएको देख्न सक्नुहुन्छ। यसरी यसलाई रोटेट गर्नुहोस् परिक्रमण गर्दै जाँदाखेरि 180 डिग्रीमा पनि त्यो अनुरूप भएको हामी देख्छौँ। हेर्नुहोस् है सेन्टरलाई फिक्स्ड गरेर निश्चित बिन्दुलाई हेर्नुहोस् त अहिले 240मा पनि। अब हेर्नुहोस् है ल हेर्नुहोस् त 300 डिग्रीमा पनि यो अनुरूप भएको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर 360 डिग्रीमा पनि यो के भयो त अनुरूप भएको छ। यसरी एक परिक्रमण घुमाउँदाखेरि एक परिक्रमण पुग्नुभन्दा पहिले नै अनुरूप भएको अवस्था हामी देख्न सक्यौँ भने 360 डिग्री पुरा परिक्रमण गर्दा कति पटक अनुरूप भयो त हामीले ट्रेसिङ गरेको गणना गरौँ त 1 2 3 4 5 6 पटक भएको छ हो। प्रत्येक 60 डिग्रीको अन्तरमा यो अनुरूप भएको देख्नु भएको छ। अब त्यस्तै हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू हेक्सागन है यहाँ ट्रेसिङ गरिएको छ। हेर्नुहोस् त यहाँ आकार र नाप सबै बराबर छ। त्यसले गर्दा यसलाई अनुरूप हुने गरी हामीले यहाँ ट्रेसिङ गरेका छौँ। अब यसलाई पनि यसरी रोटेट गरौँ गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 60 डिग्रीमा के भयो पहिलाको आकृति र यो ट्रेसिङ गरेको भाग के छ बराबर छ। यहाँ यो निश्चित बिन्दुलाई फिक्स्ड गरेर हामीले परिक्रमण गरिरहेका छौँ। हेर्नुहोस् है एक पटक भयो कति डिग्रीमा 60 डिग्रीमा। अब अहिले यहाँ देख्न सक्नुहुन्छ 120 डिग्रीमा फेरि अनुरूप भएको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त 180 डिग्रीमा पनि यो अनुरूप भएको छ। टप माथि थियो अहिले यहाँ तल आइपुगेको छ यहाँ देख्न सक्नुहुन्छ। यसरी परिक्रमण गर्दै जाँदाखेरि हेर्नुहोस् त 240मा पनि अनुरूप भएको हामी देख्न सक्छौँ। अब यसरी नै रोटेट गर्दै जाँदाखेरि 300 डिग्रीमा पनि र पुरै टर्न गऱ्यो भने हो अहिले पनि के छ त पहिलाको आकृति र ट्रेसिङ गरेको जुन अनुरूप आकृति छ त्यो के छ अनुरूप भएको छ। आकार र नाप बराबर भएको हामीले यहाँ देख्न सक्छौँ। हेर्नुहोस् है अब यहाँ कतिवटा छ यस साइड 1 2 3 4 5 6 हो। रेगुलर हेक्सागन भयो नियमित षडभुज भयो। निश्चित बिन्दुबाट परिक्रमण गर्दाखेरि 360 डिग्रीभन्दा पहिल्यै यो अनुरूप हुँदै हुँदै आएको छ। एउटा कुरा याद गर्नुभयो र अर्को कुरा के छ भन्दा 360 डिग्रीसम्म आइपुग्दा 60 डिग्रीको अन्तरमा यो अनुरूप भएको देख्न सक्नुहुन्छ। कति पटक भएको रहेछ 1 2 3 4 5 6 पटक हो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् है त अब यस्ता आकृतिहरू हामी के गर्न सक्दो रहेछौँ त भन्दाखेरि यहाँ दिएको छ हामीले यहाँ गऱ्यौँ। यस्ता आकृतिहरू यहाँले बनाएर ट्रेसिङ गरेर घुमाएर हेर्न सक्नुहुनेछ। अब यहाँ एउटा छ हेर्नुहोस् त यहाँ वृत्तको एउटा हेर्नुहोस् है वृत्तको भाग विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है त अब यो वृत्तलाई मैले यहाँ ट्रेसिङ गरेँ। यसरी ट्रेसिङ पेपरले आकृतिमाथि राखेर यसरी ट्रेस गर्दाखेरि अब यहाँ अब हेर्नुहोस् है यसरी ट्रेसिङ गऱ्यौँ। अब यसलाई यसरी रोटेट गऱ्यौँ भने हेर्नुहोस् त यसरी यसलाई हामीले यहाँ घुमाएका छौँ ट्रेसिङ पेपरलाई। ट्रेसिङ पेपरमा भएको जुन छ अनुरूप भएको माथिल्लो भाग कहाँ आएको छ त अहिले तल आएको छ जुन अनुरूप भएको हामी देख्न सक्छौँ। 360 डिग्री पुग्नुभन्दा पहिले अनुरूप भएको हामी देख्न सक्छौँ र यसलाई यसरी पुरै 360 डिग्री घुमाउँदाखेरि हामीले 2 पटक अनुरूप भएको देख्यौँ। अब हेर्नुहोस् है त यो चित्रमा हेर्नुहोस् त
अर्को यहाँ चित्रमा फेरि यसलाई पनि ट्रेसिङ गरेर हेरौँ। हेर्नुहोस् है, ल हेर्नुहोस् त यहाँ अर्धव्यास छ, यहाँ निश्चित बिन्दुमा यसलाई फिक्स गरौँ। अब यसलाई घुमाउँ, यो टप भाग। अब हेर्नुहोस् त यसलाई मैले यहाँ ट्रेसिङ गरेँ। अब यसरी ट्रेसिङ गर्दाखेरि जुन अनुरूप बनेको छ यसलाई परिक्रमण गरौँ। यो निश्चित बिन्दुलाई यहाँ फिक्स गरेर यसलाई यसरी परिक्रमण गरौँ। यसरी परिक्रमण गर्दाखेरि यहाँहरूले देख्नुहुन्छ अहिलेसम्म पनि मिलेको छैन। हेर्नुहोस् त अनुरूप भएको छैन। अनुरूप भन्ने बित्तिकै आकार र नाप बराबर हुनु पर्यो। यहाँ देख्नु भएको छैन। हेर्नुहोस् है, यो 360 डिग्री पुग्नुभन्दा अगाडि कहीँ पनि अनुरूप भएको छैन। अरू र यसमा फरक यो पाउनुभयो एउटा हो। अरू जुन आकृति हेऱ्यौँ त्यो चाहिँ के थियो भन्दा 360 डिग्री पुग्नुभन्दा पहिल्यै अनुरूप भएको थियो भने यो 360 डिग्री पुग्नुभन्दा अगाडि कहीँ पनि अनुरूप भएको छैन। हेर्नुहोस् है, अब यो 360 डिग्रीमा त जुन कुनै चित्र पनि अनुरूप हुन्छ, तर 360 डिग्री पुग्नुभन्दा पहिल्यै यो अनुरूप भएको छैन। अरू र यसमा फरक यो पाउनु भएको छ है। अब त्यसो हो भने हेर्नुहोस् त यसको आधारबाट हामी के भन्न सक्छौँ त भन्दा यहाँ हामीले के गर्यौँ, कुनै एउटा बिन्दुलाई निश्चित गर्यौँ। निश्चित बिन्दुलाई हामीले के गर्यौँ, फिक्स गर्यौँ र यसरी परिक्रमण गर्यौँ। 360 डिग्री हुनुभन्दा पहिल्यै के भयो त भन्दा अनुरूप भएको अवस्था छ अरू फिगरमा। यसको आधारबाट हामी के भन्न सक्छौँ भन्दा बिन्दु सममिति भनेको हेर्नुहोस् त कुनै पनि आकृतिको अनुरूप आकृति। हेर्नुहोस् है, जुन आकृति छ त्यसलाई ट्रेसिङ गर्दा बन्ने आकृति के भयो त भन्दा अनुरूप आकृति भयो। अनुरूप आकृतिलाई कुनै निश्चित बिन्दुमा 360 डिग्री भन्दा कम डिग्रीमा परिक्रमण गर्दा खप्टाइने अवस्था आउनुलाई बिन्दु सममिति भनिन्छ। हेर्नुहोस् है, अहिले भर्खर हामीले यहाँ गरेका थियौँ नि, यो 180 के अरे 360 डिग्री भन्दा पहिल्यै के भयो त खप्टिएको थियो। त्यसले गर्दाखेरि यो के भयो त बिन्दु सममिति भयो भन्न सक्छौँ। त्यस्तै यो चित्रमा पनि हामीले के भन्न सक्छौँ त भन्दाखेरि हामीले यसरी निश्चित बिन्दुमा फिक्स गरेर परिक्रमण गर्दाखेरि 360 डिग्री भन्दा पहिले के थियो त अनुरूप भएको थियो। यस आधारमा पनि हामी के भन्न सक्छौँ त यो पनि के रहेछ त बिन्दु सममिति रहेछ। तर यो चित्र चाहिँ के छ भन्दा 360 डिग्री भन्दा अगाडि कहीँ पनि अनुरूप भएन भनेपछि यो बिन्दु सममितिको चित्र भएन भनेर हामी भन्न सक्छौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू बिन्दु सममिति भनेको बुझ्नुभयो होला। कुनै पनि आकृतिको अनुरूप आकृतिलाई कुनै निश्चित बिन्दुमा 360 डिग्री भन्दा कम रोटेट गर्दा परिक्रमण गर्दा खप्टिने अवस्था आउनुलाई हामी के भन्छौँ त बिन्दु सममिति भन्दछौँ। अब हेर्नुहोस् है त, अब त्यस्तो 360 डिग्रीसम्म रोटेट गर्दाखेरि कतिपटक खप्टिएको छ अहिले हामीले गणना गरेका थियौँ नि। त्यसलाई हामी के भन्छौँ परिक्रमणको श्रेणी। हेर्नुहोस् है, कुनै पनि आकृतिको अनुरूप आकृतिलाई कुनै निश्चित बिन्दुमा 360 डिग्री परिक्रमण गर्दा भनेको निश्चित बिन्दुलाई फिक्स गरेर एक परिक्रमण गर्दा दिएको आकृति जति पटक खप्पिन्छ भनेको अर्थ त्योसँग अनुरूप हुन्छ। त्यसलाई हामी के भन्छौँ त्यो आकृतिको श्रेणी भन्छौँ। बुझ्नुभयो है, कति पटक त्यो अनुरूप भएको छ खप्टिएको छ त्यसैलाई हामी के भन्दो रहेछौँ त परिक्रमणको श्रेणी भन्दछौँ। अब यो आधारबाट केही प्रश्नहरू हेरौँ है त। दिएको ज्यामिति आकृतिलाई ट्रेस गरी बिन्दु ओमा पेन्सिल अड्याई एक पुरा चक्कर घुमाउनुहोस्। अघि नै हामी गरे जस्तै अब बिन्दु सममितिका आधारमा परिक्रमिक श्रेणी पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त यो स्टार छ। अब यसलाई हामीले रोटेट गर्नुपर्नेछ। कसरी गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, अब त्यसलाई यहाँ देख्नुहुन्छ अब हामीले यसलाई ट्रेसिङ गर्छौँ। हेर्नुहोस् है, यसलाई के गर्छौँ त ट्रेसिङ गर्छौँ। यसलाई ट्रेस गरौँ।
अब यो फिक्स्ड पोइन्टबाट यसलाई हेर्नुहोस् है, यो माथिल्लो भाग मैले यहाँ टप लेखेँ, कति पटक हेर्नुहोस् त। अब हामीले परिक्रमणको के त श्रेणी पत्ता लगाउनु पर्नेछ। परिक्रमिक श्रेणी कति छ भन्नको लागि यो निश्चित बिन्दुमा पहिला ट्रेसिङ गर्ने, गरिसकेपछि निश्चित बिन्दुमा के गर्नु पर्यो त फिक्स गरिसकेपछि यसलाई घुमाउँदै जाने। कति पटक अनुरूप हुन्छ गणना गर्दै जाउँ है त। अहिले भयो, यहाँको थियो यहाँ आयो, एक पटक हेर्नुहोस् है। अब फेरि हेर्नुहोस् त, यहाँसम्म आइपुग्दा दुई पटक हेर्नुहोस् है। जति पटक यो अनुरूप हुन्छ तीन पटक हेर्नुहोस् त, यो चार पटक भयो। अब यसलाई यसरी परिक्रमण गर्दै जाउँ, पाँच पटक यहाँ अनुरूप भएको देख्न सक्नुहुन्छ। यसलाई यसरी गर्दाखेरि छ पटक। भनेपछि यसको यो बिन्दु सममितिको परिक्रमिक श्रेणी कति भयो त भन्दा छ भयो। किन भन्दा ट्रेसिङ गरेर निश्चित बिन्दुबाट 360 डिग्रीमा घुमाउँदा छ पटकसम्म के भयो त यो अनुरूप भयो। हेर्नुहोस् है। अब यसलाई हामीले ल हेर्नुहोस् त यहाँ कति पटक भएको छ यहाँ हेर्न सक्नुहुनेछ है। अब यसलाई अघि नै भने जस्तै फेरि यसरी रोटेट गर्यो भने हेर्नुहोस् त एक पटक, हेर्नुहोस् 60 डिग्रीमा एक पटक गणना गर्दै जानुहोस्। परिक्रमिक श्रेणी निकाल्नु पर्यो भने के हुँदो रहेछ त भन्दा त्योलाई रोटेट गर्दा घुमाउँदाखेरि कति पटक अनुरूप हुन्छ उस्तै आकृति बन्छ, त्यो गणना गर्नुपर्दो रहेछ। हेर्नुहोस् है 60 डिग्रीमा भएको छ एक, बुझ्नुभएको छ। अब फेरि हेर्नुहोस् त अहिले दुई पटक भयो। हेर्नुहोस् त फेरि यसलाई घुमाउँदै जाउँ, यसलाई घुमाउँदै जाँदाखेरि 180 डिग्रीमा भएको छ। हेर्नुहोस् है। अब तीन पटक भयो। अहिले फेरि कति पटक भयो त हेर्नुहोस् त चार पटक भएको छ अनुरूप। फेरि यसलाई परिक्रमण गरौँ, हेर्नुहोस् त ल पाँच पटक। अब फेरि हेर्नुहोस् त यसलाई ल छ पटक। भनेपछि यो बिन्दु सममितिको परिक्रमिक श्रेणी कति भयो त भन्दा छ भयो भनेर हामी भन्न सक्छौँ। अब त्यस्तै अब फेरि जाउँ अगाडि, हेर्नुहोस् त। अब अर्को हेर्नुहोस् त यहाँ पनि दिएको छ, दिएको ज्यामितीय आकृतिलाई ट्रेस गरी यो हेक्जागन नियमित षड्भुज छ। अब यसलाई पनि निश्चित बिन्दु यहाँ ओमा फिक्स गरेर पुरा एक चक्कर घुमायो भने कति हुन्छ त यसको परिक्रमिक श्रेणी बिन्दुको, यो बिन्दु सममितिको परिक्रमिक श्रेणी हामी पत्ता लगाउन गइरहेका छौँ। हेर्नुहोस् है। अब यसको कति पटक हुन्छ, जो कति पटक यो अनुरूप हुन्छ खप्टिन्छ त्यसको आधारमा हामीले श्रेणी पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् त यसलाई यसरी रोटेट गऱ्यौँ, त्यहाँ ट्रेसिङ गरिसकेपछि यहाँ पनि 60 डिग्रीमा भयो एक पटक, गणना गर्नुपर्छ कति पटक घुमाउँदाखेरि कति पटक चाहिँ अनुरूप हुन्छ, दुई पटक भयो। हेर्नुहोस् त अब फेरि गर्दाखेरि यहाँ तीन पटक भएको हामी देख्न सक्छौँ 180 डिग्रीमा। फेरि घुमाउँदै जाँदाखेरि हेर्नुहोस् त ल चार पटक भयो 240 डिग्रीमा। अब यहाँ देख्न सक्नुहुन्छ 300 डिग्रीमा पाँच पटक भयो। 60 डिग्रीको अन्तरमा यो के छ अनुरूप भएको हामी देख्न सक्छौँ। र अहिले फेरि छैटौँ पटक। यसरी कुनै पनि आकृतिलाई ट्रेसिङ गरिसकेपछि त्यसलाई घुमाउँदा जति पटक अनुरूप हुन्छ खप्टिन्छ त्यसैलाई नै हामीले बिन्दु सममितिको के भन्दछौँ परिक्रमिक श्रेणी भन्दछौँ। अब हेर्नुहोस् त अर्को एउटा प्रश्न यहाँ पनि दिएको छ। अब यसलाई पनि हामीले हेर्न सक्छौँ। यसलाई घुमाएर यहाँ ट्रेसिङ गरेर राखिएको छ, दुईवटा चित्रलाई एउटै जस्तो देखिएको छ, हामीले यहाँ घुमाउन सक्छौँ। यसलाई यसरी रोटेट गर्यो भने यहाँ टप लेखेको छ। हेर्नुहोस् त अहिलेसम्म यहाँ मिलेको छैन। हेर्नुहोस् त यो कति डिग्रीमा आएर अनुरूप हुँदैछ, हेर्नुहोस् है 180 डिग्री माथि टप लेखेको थियो, अहिले तल आयो ट्रेसिङ गरेको। यो भनेपछि एक पटक अनुरूप भयो, उस्तै आकृति बनेको छ, नाप्रा आकार एक पटक र 360 डिग्रीमा दुई पटक भएको छ। त्यसले गर्दाखेरि बिन्दु सममितिको यो के भयो त परिक्रमिक श्रेणी दुई भयो भनेर भन्न सक्नुहुनेछ। अब त्यस्तै हेर्नुहोस् त अब यसको पनि हामीले कति छ परिक्रमिक श्रेणी बिन्दु सममितिको आधारमा यसको परिक्रमिक श्रेणी कति छ भनेर पत्ता लगाउनु पर्यो भने हामी के गर्दो रहेछौँ त भन्दा ट्रेसिङ गर्छौँ। बुझ्नुभएको छ है। हेर्नुहोस् त अहिले त्यहाँ भएको चित्र र ट्रेसिङ गरेको चित्र बराबर देखिएको छ। अब यसलाई हामीले अब के गर्छौँ भन्दा रोटेट गर्छौँ, परिक्रमण गर्छौँ 360 डिग्रीमा। यो निश्चित बिन्दुलाई
यहाँ फिक्स गर्छौँ र यसलाई ट्रेसिङ पेपरलाई हामीले घुमाउँदै जाँदाखेरि कति पटक अनुरूप हुन्छ गणना गर्दै जाउँ है त। हेर्नुहोस् त 0 डिग्रीबाट हामी घुमाएका छौँ। हेर्नुहोस् त ल 90 डिग्रीमा एक पटक भयो अनुरूप, पहिलाको आकृति र ट्रेसिङ गरेको आकृति बराबर देखिएको छ, अनुरूप देखिएको छ, एक पटक भयो। हेर्नुहोस् है, अब फेरि यसलाई परिक्रमण गर्नुहोस्। ल 2 पटक भयो अनुरूप भएको, यी टप लेखेको माथि थियो अहिले तल आएको छ। फेरि यसलाई रोटेट गर्नुहोस्। हेर्नुहोस् त 3 पटक भयो 270 मा 90 डिग्रीको फरकमा यो के भएको छ अनुरूप भएको छ। कति पटक भयो त यो 4 पटक। भनेपछि यो बिन्दु सममितिको परिक्रमिक श्रेणी कति भयो त 4 भयो भन्न सक्छौँ। अब यहाँले यो देखिरहँदाखेरि यहाँलाई कौतूहलता पनि आयो होला, हेर्दा पंखा जस्तो छ है, पक्कै पनि त्यो पंखा पनि एउटा के रहेछ त बिन्दु सममिति रहेछ भनेर हामी भन्न सक्छौँ। पक्कै पनि बुझ्नुभयो है। अब हेर्नुहोस् त यो त भयो बिन्दु सममिति केलाई भन्ने। म एकपल्ट फेरि सम्झाउन चाहेँ। बिन्दु सममिति भन्ने बित्तिकै कुनै पनि आकृतिलाई ट्रेसिङ गरिसकेपछि अनुरूप हुने आकृतिलाई 360 डिग्री भन्दा कममा रोटेट गर्दाखेरि घुमाउँदै जाँदाखेरि पुरानै आकृति र ट्रेसिङ गरेको आकृति अनुरूप हुन्छ, पुरै खप्टिन्छ भने त्यस्ता चित्रहरू के रहेछ त भन्दा बिन्दु सममिति हो भनेर हामी भन्न सक्छौँ। 1 2 त्यो त्यसरी ट्रेसिङ गरिसकेपछि निश्चित बिन्दुमा फिक्स जुन निश्चित बिन्दु छ त्यसलाई पेन्सिलले फिक्स गरेर रोटेट गर्दा घुमाउँदाखेरि 360 डिग्री घुमाउँदाखेरि कति पटक अनुरूप हुनु भएको छ त्यतिलाई नै हामी के भन्दो रहेछौँ बिन्दु सममितिको परिक्रमिक श्रेणी भन्दछौँ। यति कुरा बुझ्यो है। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू बुझिरहनु भएको छ नि है। अब हेर्नुहोस् त केही आकृतिहरू यहाँ देख्न सक्नुहुन्छ। यस्ता प्राकृतिक रूपमा देखेका आकृतिहरू पनि, त्यस्तै यहाँ बटरफ्लाई देख्न सक्नुहुन्छ, पुतली। अब त्यस्तै यहाँ हेर्नुहोस् त हार्ट सेप छ हो। अब यस्ता आकृतिहरूलाई यहाँले के गर्ने यहाँ सुन्नुहोस् है, यसलाई 2 बराबर भागमा खप्टाउँ त के हुँदो रहेछ, कसरी बनाउन सकिन्छ होला अनुमान लगाउनुहोस् त। पक्कै पनि है। अब यसलाई हामीले जुन यहाँ छ हार्ट सेप, यसलाई यसरी फोल्ड गऱ्यौँ भने हेर्नुहोस् त उस्तै आकृति आयो, दुईटै बराबर भएको हामी देख्न सक्छौँ। अब यो जुन आकृति छ यसरी बन्दाखेरि जुन यहाँ के छ भन्दा घेरा बन्न गएको छ, यो घेरा यसलाई 2 बराबर भागमा गर्दाखेरि बराबर बनेको छ, 2 बराबर भागमा यसरी र यसरी फोल्ड गर्दाखेरि जुन यहाँ बनेको घेरा छ यो घेरालाई हामी के भन्छौँ भन्दा सममितिको अक्ष भन्छौँ। र यसरी फोल्ड गर्दाखेरि दुवै भागहरू बराबर छ भने यस्ता चित्रलाई हामी के भन्छौँ त सममिति भन्छौँ। यहाँलाई थाहा छ नि है, हामीले अघिल्लो कक्षाहरूमा पनि पढ्दै आएका छौँ। अब यस्तै चित्रहरू यहाँको वरिपरि हामी देख्न सक्छौँ। प्रकृतिमा यसो हेऱ्यौँ भने फुलहरू हुनसक्छ। हेर्नुहोस् है, अब जस्तै यो फुल भयो, यसलाई पनि हामीले यसरी फोल्ड गऱ्यौँ भने हेर्नुहोस् त बराबर छ। यो त धेरै तरिकाले गर्दाखेरि पनि हुन्छ है। अब त्यस्तै यहाँ पात देख्नुभएको छ, यसले पनि के गरेको छ त ठिक 2 बराबर भागमा विभाजन गरेको छ। हेर्नुहोस् त अब त्यस्तै ह्याप्पी फेस हेर्नुहोस् त। अब यो पनि ह्याप्पी फेस यहाँ देख्न सक्नुहुन्छ। यसलाई पनि 2 बराबर भागमा यसरी फोल्ड गर्नुभयो भने बराबर भाग भएको हामी देख्न सक्छौँ। यो जुन यहाँ घेरा बन्न गएको छ यसलाई हामी के भन्छौँ त भन्दाखेरि यसलाई सममितिको अक्ष भन्छौँ। यसलाई हामी डट डट लाइनले जनाउन सक्छौँ। यहाँ बिचमा जुन घेरा छ यसलाई हामीले डट डट लाइनले कोर्न सक्छौँ। यसलाई हामी भन्छौँ सममितिको अक्ष भन्छौँ। हेर्नुहोस् है त, अघि मैले जुन प्रस्तुत गरेँ जुन हार्ट सेप, यसलाई यसरी फोल्ड गर्दाखेरि जुन यहाँ घेरा बनेको छ यो घेरालाई हामीले के भन्ने गरेका छौँ त भन्दा 2 बराबर भागमा फोल्ड गर्दा बन्ने जुन घेरा छ यसलाई हामी यहाँ डट लाइन जनाउँ, यसलाई भन्छ यो सममितिको अक्ष भन्छ। हेर्नुहोस् है यो। अब यो अक्षबाट अब हामीले ऐनाबाट पनि यो आधा भागलाई यसरी हेऱ्यौँ भने हेर्नुहोस् त पुरा के बन्यो हार्ट सेप बनेको छ। पुरा बनेको यहाँ देख्न सक्नुहुन्छ हो।
भनेपछि ठिक बराबर भागमा विभाजन भएको हामी देख्न सक्छौँ। हो जुन यो घेरा बनेको छ यसलाई यो सममितिको अक्ष, यसै दुई बराबर भाग बनाउँदाखेरि बनेको चित्रलाई हामी सममिति र जुन घेरा छ यसलाई सममितिको अक्ष भन्छौँ। अब त्यस्तै हेर्नुहोस् है त, ल हेर्नुहोस् त हामीले यहाँ देखिहाल्यौँ यसको जुन यहाँ बिचको भाग छ यो पिपलको पात यहाँ लिएर आएको जुन देखाएको छु मैले, यो दुईटा भाग के छ त बराबर छ। यहाँहरूले पनि घरमा यस्ता आकृति भएका वस्तुहरूलाई फोल्ड गर्नु, बिचबाट फोल्ड गर्नुभयो भने बराबर हुने गरी कसरी फोल्ड गर्नुपर्छ त्यो चाहिँ हेर्नु होला है। फेरि सबैतिरबाट फोल्ड गर्दाखेरि त्यो के नहुन सक्छ, बराबर नहुन सक्छ, बराबर हुने गरी फोल्ड गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि जुन घेरा बन्छ यसलाई सममितिको अक्ष भन्छौँ। फोल्ड गर्दाखेरि के हुनुपर्दो रहेछ त बराबर हुनुपर्दो रहेछ। अब त्यस्तै हेर्नुहोस् त यो पुतलीको चित्र, यसलाई पनि बिचबाट दायाँ भाग र बायाँ भाग बराबर भएको हामी देख्न सक्छौँ। यो घेरा जुन छ यसलाई हामी के भन्छौँ सममितिको अक्ष भन्छौँ। हार्टसेपमा पनि यहाँ देख्न सक्नुहुन्छ, ह्याप्पी फेसमा पनि देख्न सक्नुहुनेछ है त। अब विद्यार्थी भाइ बहिनीहरू, अब यी त भए आकृति, अब केही ज्यामितीय आकृतिहरू बारे पनि म यहाँ थोरै बताउन गइरहेको छु। अब ज्यामितीय आकृति हेर्नुहोस् त, यो के छ पक्कै पनि यसको लेन्थ र यसको लेन्थ दुईटा भुजाहरू के छ बराबर छ भनेपछि यो कस्तो त्रिभुज भयो त समद्विबाहु त्रिभुज, दुई भुजाहरू बराबर भएको त्रिभुज छ। अब यसलाई पनि दुई बराबर भाग हुने गरी फोल्ड गर्नुहोस् है त। यसरी फोल्ड गर्नुभयो भने हेर्नुहोस् त सबै भागहरू के छ बराबर भएको हामीले पाउँछौँ। जसरी फोल्ड गर्दाखेरि, यसरी फोल्ड गर्दाखेरि जुन यहाँ घेरा बनेको छ, जुन यहाँ देख्नुहुन्छ फोल्ड गर्दाखेरि बनेको घेरा क्रिज, यसलाई हामी के भन्छौँ सममितिको अक्ष। यसरी गर्दाखेरि दुई बराबर भागमा हुने गरी हामीले फोल्ड गर्न सकेका छौँ भनेपछि यो समद्विबाहु त्रिभुज पनि एउटा के रहेछ सममितीय आकृति रहेछ भन्न सक्छौँ। अब यसलाई अर्कोतिरबाट गरेर हेरौँ त, हेर्नुहोस् त यसरी गर्दा भएन भनेपछि यो समद्विबाहु त्रिभुजको लाई दुई बराबर भागमा एक ठाउँबाट मात्र गर्न सकिँदो रहेछ। त्यसो भए समबाहु त्रिभुजतिर पनि हेरौँ, हेर्नुहोस् है त। अब यो समबाहु त्रिभुज सबै भुजाहरू के छ बराबर छ। त्यसो भए यसलाई पनि दुई बराबर भागमा हुने गरी यसलाई फोल्ड गरौँ है त। हेर्नुहोस् त यसलाई यसरी फोल्ड गर्नुभयो भने यो भाग बराबर भएको छ हो, यो बिचको भाग यहाँ देख्नुभएको छ, यो भागलाई के भन्छौँ सममितिको अक्ष। यसरी गर्दा पनि भयो। फेरि अर्को साइडतिर हेर्नुहोस् त, म यसरी घुमाएँ, अर्को साइडतिरबाट पनि यसरी गर्नुभयो भने दुई बराबर भागमा विभाजन भएको छ। अब फेरि अर्को भागमा पनि गर्नुभयो भने यो पनि के छ त बराबर भएको छ। यसरी समबाहु त्रिभुज चाहिँ के हुँदो रहेछ त तीन पटक भएको हामी पाउँछौँ। हेर्नुहोस् है। अब यस्ता चित्रहरू हेर्नुहोस् त, यी बिचबाट भयो एक पटक, अनि अर्को के छ भन्दा यो आयत छ। यो आयतलाई पनि फोल्ड गर्नुभयो भने हेर्नुहोस् त यसरी फोल्ड गर्नुभयो भने एक पटक यहाँ देख्नुहुन्छ क्रिज भएको भाग डट डट लाइन जनाउन सक्छौँ, एक पटक बराबर भयो। फेरि यसलाई यसरी पनि गर्नुभयो भने दुई पटक हुन्छ। यसरी गरे हेर्नुहोस् त डायगोनली विकर्णबाट हुँदैन भनेपछि आयतलाई कति पटक गर्न सक्दो रहेछौँ त दुई बराबर भागमा हुने गरी दुई तरिकाबाट गर्न सकिँदो रहेछ। अब यसमा हेर्नुहोस् त माथि ओरिजेन्टलबाट पनि गर्न सकिँदो रहेछ हो, यो भर्टिकल एक्सिस भन्छौँ यसलाई, र अर्को हेर्नु त ओरिजेन्टलबाट नि गर्न सक्दो रहेछ। अब हेर्नुहोस् त यस आधारबाट हामी के भन्न सक्छौँ भन्दा कुनै पनि चित्रलाई दुई बराबर भागमा पट्याउँदा बन्ने जुन डट रेखा छ त्यसलाई सममितिको अक्ष भन्छौँ। बुझ्नुभएको छ है। यसरी पट्याउँदा बन्ने जुन डट लाइन छ यसलाई यो सममितिको अक्ष भन्छौँ। भने रेखीय सममितिको परिक्रमण श्रेणी भनेको के त, अघि बिन्दु सममितिको परिक्रमण श्रेणीको बारे छलफल गऱ्यौँ, यहाँ चाहिँ अब रेखीय सममितिको परिक्रमण श्रेणीको बारे हामी छलफल गर्छौँ। हेर्नुहोस् है त, कुनै पनि सममितीय आकृतिलाई सममितिको अक्षमा एक परिक्रमण गर्दा दिएको आकृति जति पटक खप्टिन्छ त्यसलाई रेखीय सममितिको परिक्रमण श्रेणी भनिन्छ। अघि बिन्दुमा राखेर चाहिँ घुमाएका थियौँ भने यसमा रेखाबाट हेर्छौँ कति पटक त्यो दुई बराबर भागमा विभाजन गर्न सकिन्छ। हेर्नुहोस् है एक परिक्रमण गर्दाखेरि। अब यहाँ हेर्नुहोस् त यो रेखालाई कति पटक गर्न सकिन्छ त, हेर्नुहोस् त अघि नै यहाँ हामीले भनिसक्यौँ समद्विबाहु त्रिभुज एक पटक बराबर भनेपछि यसको श्रेणी कति भयो त एक भयो। त्यस्तै अर्को हेर्नुहोस् त रेक्ट्याङ्गल,
एकपटक गऱ्यौँ यसरी, फेरि यसलाई यसरी परिक्रमण गरेर फेरि यसरी गऱ्यो भने 2 पटक, डायगोनली त भएन। भनेपछि यो आयतको के हुँदो रहेछ त भन्दा रेखीय सममितिको परिक्रमिक श्रेणी 2 भयो भन्न सक्छौँ। त्यस्तै यसको पनि कति पटक हुने भयो त हेर्नुहोस् त, एउटा होरिजेन्टल हुने भयो क्षितिज र अर्को लम्बीय, भर्टिकल र होरिजेन्टल र भर्टिकल गरेर 2 पटक, भनेपछि यसको श्रेणी कति भयो त 2 भयो भनेर भन्न सक्छौँ। त्यस्तै यसलाई पनि हामी भन्न सक्छौँ कति पटक भयो होला। हेर्नुहोस् त, यो आकृतिलाई पनि हामीले हेर्न सक्छौँ। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, यसलाई पनि यसरी भर्टिकल्ली लाइन ड्र गऱ्यौँ भने पनि एकपटक हामीले यसरी फोल्ड गर्न सक्छौँ, बराबर हुने गरी गर्न सक्छौँ। भने अर्को यसरी होरिजेन्टल्ली पनि गर्न सक्छौँ। भनेपछि यसको श्रेणी कति रहेछ त, यो रेखीय सममितिको परिक्रमिक श्रेणी 2 छ भनेर हामी भन्न सक्छौँ। अब हेर्नुहोस् त, चित्रमा रेखीय सममितिको अक्ष र आधा चित्र दिएको छ। चित्र पुरा गरी परिक्रमिक श्रेणी पनि पत्ता लगाउनु पर्नेछ। यसलाई पुरा गर्नुपर्नेछ अनि त्यसको श्रेणी पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँ आधा चित्र दिएको छ। हेर्नुहोस् है, यहाँ 3वटा आधा चित्र मैले यहाँ लिएर आएको छु। अब यसलाई चित्र पुरा गरी परिक्रमिक श्रेणी पनि पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् त, पहिला यो हेर्नुहोस् त। अब यसलाई यसरी मिरर एक्सिसमा राखेर हेऱ्यौँ भने हेर्नुहोस् त, मिरर एक्सिसमा यो आधा चित्र छ, यसलाई यसरी राख्यौँ भने कस्तो बनेको छ त? हो, यता जस्तो हामी देखेका छौँ यता पनि उस्तै भएको हामी पाउँछौँ। हेर्नुहोस् त, यो यहाँबाट यो जुन यहाँ परिक्रमिक यो जुन अक्ष छ, यो अक्षबाट कति टाढा छ? यो 1 2 3 4 5 छ। भित्र पनि काउन्ट गर्नुभयो भने 1 2 3 4 5 नै देख्नुहुन्छ। यहाँ पनि हेर्नुहोस् त, 1 2 3 4 5 छ। भित्र पनि काउन्ट गर्न सक्नुहुन्छ, 5 नै छ। यसरी यो चाहिँ यो अक्षबाट 1 छ, यो पनि यहाँबाट 1 छ, त्यस्तै यो 5, यो पनि 5 छ। अब यसरी चित्र बनाउनु पर्यो भने यहाँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हेर्नुहोस् त, यसरी यहाँ योबाट बराबर 1 2 3 4 5 यहाँ चिन्ह लाउन सक्नुहुन्छ। यसको पनि यहाँबाट जति टाढा छ 1 2 3 4 5, त्यस्तै यहाँ पनि चित्र यहाँ चिन्ह लाउन सक्नुहुन्छ। अनि यसलाई के गर्न सक्नुहुन्छ त भन्दा जोइन गर्नुहोस्। हेर्नुहोस् त, यो यहाँबाट सुरु भएको छ 1 छोडेर, यसलाई यसरी गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, अब यो यहाँ जोइन गरेको छ। अब त्यस्तै यसलाई पनि हेर्नुहोस् त, बराबर हुने गरी यहाँबाट यहाँ आएको छ, यो पनि यहाँबाट 1 2 3 4 5 छ, यहाँ पनि 1 2 3 4 5, अघि हामी देखेका छौँ यो यहाँ 1 मा छ भनेपछि यो यहाँ 1 मा। अब यसलाई के गर्न सकिन्छ त, यसरी जोड्न सक्नुहुनेछ। र यसलाई पनि यहाँ जोड्न सक्नुहुनेछ। यसरी के बन्यो त भन्दा यो यच रहेछ, जुन यहाँहरूले सजिलै पत्ता लगाउन सक्नुहुनेछ। अब हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो के भयो त यच भयो। अब यसरी नै हामीले यसलाई, अब हेर्नुहोस् त, अब यसलाई हामीले यो अक्षमा परावर्तन गर्यो भने जुन मिरर एक्सिस ऐनामा हेर्दाखेरि देखेका थियौँ, यहाँ ग्राफमा पनि देख्न सक्नुहुनेछ। यसलाई यसरी रिफ्लेक्सन गर्यो भने कस्तो बनेको छ त यच बनेको हामी यहाँ देख्न सक्छौँ। हेर्नुहोस् त, यो मिरर एक्सिस यो सममितिको अक्षबाट बराबर छ हो। अब यसलाई यसरी यो होरिजेन्टल भयो, भर्टिकल्ली पनि यसलाई 2 बराबर भागमा विभाजन गर्न सकिन्छ। त्यस्तै अर्को पनि हेर्नुहोस् है त। अब हेर्नुहोस् त, यो दिएको छ यहाँ। अब यसलाई पनि हामीले के गर्छौँ भन्दा यदि यता परावर्तन गऱ्यौँ भने हेर्नुहोस् त, यसमा गऱ्यो भने के बनेको छ त त्रिभुज बनेको छ। हेर्नुहोस् त, यो यहाँबाट यो जुन भर्टिकल एक्सिस छ हो 1 2 3 एकाइ दायाँ छ भने यो पनि कता गयो त, यो 1 2 3 एकाइ गएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यसलाई गर्दाखेरि जुन हामीले यसरी मिरर एक्सिसबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् है त, देख्नुभएको छ जुन आधा छ, यसलाई के गर्न सक्छौँ त ठिक यस्तै भाग यता देख्न सक्छौँ। अब यसलाई पोइन्ट गर्नु पर्यो भने यो कति बिन्दु टाढा छ त यो अक्षबाट 1 2 3 भनेपछि 1 2 3 यहाँ चिन्ह लाउन सक्नुहुन्छ। र यसको आधारमा हामीले के गर्न सक्छौँ त, अघि हामीले जुन मिररमा देखेका थियौँ त्यस्तै आकृति बनाउन सक्छौँ।
पक्कै पनि देख्नुभयो होला। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि आजको यो कक्षाबाट यहाँहरूले बिन्दु सममिति भनेको के हो भन्ने कुरा बुझ्नुभयो होला। एक, बिन्दु सममिति भनेको के रहेछ त भन्दा कुनै पनि आकृतिलाई जब हामीले ट्रेसिङ गर्छौँ यानि अनुरूप गर्छौँ र कुनै निश्चित बिन्दुबाट 360 डिग्री भन्दा कममा परिक्रमण गर्दा अनुरूप बन्छ भने त्यस्ता आकृतिहरूलाई बिन्दु सममिति भन्दछौँ भनेर बुझ्यौँ है। अनि बिन्दु सममितिको परिक्रमिक श्रेणी भनेको के हो हेर्नुहोस् त, त्यसको बारेमा छलफल गऱ्यौँ। अब परिक्रमिक श्रेणी भनेको के रहेछ त भन्दा कुनै पनि आकृतिलाई जब ट्रेसिङ गर्छौँ र निश्चित बिन्दुमा हामीले पेन्सिलले अडाएर 360 डिग्रीमा परिक्रमण गर्दा जति पटक त्यो अनुरूप हुन्छ भनेको सबै भाग नाप र आकार बराबर आउँछ, जति पटक आउँछ त्यसैलाई नै हामी के भन्दो रहेछौँ त बिन्दु सममितिको परिक्रमिक श्रेणी भन्दछौँ। अब त्यस्तै अब रेखीय सममिति भन्ने बित्तिकै के रहेछ त भन्दा कुनै पनि आकृतिलाई दुई बराबर भागमा विभाजन गर्न सक्छौँ भने त्यस्ता आकृतिहरूलाई हामी के भन्दो रहेछौँ त भन्दा सममिति भन्दछौँ। यसरी पट्याउँदा बन्ने जुन घेरा छ त्यसलाई सममितिको अक्ष, उक्त सममितिको अक्ष भन्दछौँ। र यसरी यसलाई पनि घुमाउँदै जाँदाखेरि कति पटक यो फोल्ड गर्न सकिन्छ बराबर हुने गरी यसरी पुरै घुमाउँदाखेरि जति पटक यो बराबर भागमा विभाजन गर्न सकिन्छ त्यसैलाई नै रेखीय सममितिको श्रेणी भनिन्छ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आज हामीले सममितिको बारेमा पढ्यौँ। पक्कै पनि केही बुझ्नुभयो होला। यस्ता वस्तुहरू यहाँको वरिपरि पनि होला, त्यसको बारेमा यहाँले पनि अध्ययन गर्दै गर्नुहोला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। नमस्कार।